सम्पूर्ण फेसबुक चलाउने साथी मित्रहरूमा म मदन धामीको तर्फबाट नमस्कार। आत्मनिर्भर अर्थनीति उत्पादनमा राष्ट्रवाद उपभोक्तामा राष्ट्रियता हुन हामीलाई जरुरी छ। आत्मनिर्भर कसरी बन्ने? आत्मनिर्भर बनाउनका लागि र आत्मनिर्भर हुनका लागि सरकारले त्यस्ता कार्यक्रमहरू चलाइदिनु पर्यो जो समग्रमा मेची महाकालीको बेरोजगार युवा समस्या समाधान गर्नका लागि कच्चा पदार्थहरू प्रयोगमा लिई साना ठुला प्रशोधन केन्द्र कल कारखाना उद्योगहरूमा बजेट वियोजन गर्ने काम चाहिँ सरकारको हो। यतिका वर्षसम्म सरकारले यी काम गर्दैन। किन गर्दैन? हरेक दलहरू सत्तामा पुग्छन्। सत्तामा पुग्नको लागि चाहिँ नेपाली जनतालाई भाषण चाहिँ गर्ने अवस्था या कुरा गर्ने अवस्था छन्, तर कुरा व्यवहार र लागू परिवर्तन किन गर्दैनन्? तर सत्तामा बसिसकेपछि त्यो चाहिँ लोप हुने कार्यक्रम चाहिँ बढी देखिएको छ। र किन आत्मनिर्भर नेपाल देशलाई बनाउन चाहेको छैन र कुर्चीको लागि मात्र बजेट वियोजन हुने र साना ठुला उद्योगहरू कल कारखाना यातायात प्रणालीमा चाहिँ धेरै सुधार भएको छैन। यातायात प्रणाली पनि सरकारी हुनुपर्ने हो। त्यो नेपाली जनताले चाहिँ सरकारी गाडी मेचीदेखि महाकालीसम्म गभर्मेन्टली सिस्टममा हुनुपर्ने हो। यतिका वर्षसम्म किन भएन? यसलाई चाहिँ नि कार्यान्वयनलाई लागू गर्नको लागि अलिकता पहल त गरिदिनु पर्यो। पहल पनि गरेर राजी छैनन्। पहल किन गर्ने? यहाँ नेपाली जनताले चाहिँ नि बाँस छ, कपास खोज्नुपर्ने छ र घाँस पनि खोज्नुपर्ने अवस्था छ। नेपाली जनताले बाँस दिएकै हो, बाँस हामी यो भूमिमा बस्छौँ र कपास पनि खोज्नुपर्छ र घाँस पनि खोज्नका लागि हामीले हरेक क्षेत्रमा बेरोजगार युवाहरूले, समग्र बेरोजगारीहरूले भारतको दिल्ली, बम्बई, मलेसिया, कतार, जापान, हङकङ, कोरियासम्म पनि कसैले मनेजरी गर्छन् भने कसैले भाँडा मोलेर काम गरिरहेछ। त्यहाँ मिहिनेत गर्नेलाई मात्र थाहा हुन्छ। जसले 10-15 हजार जनाको एकचोटि भाँडा मोल्छ नि, हात कुहिन्छ, त्यस्तो व्यक्तिलाई मात्र थाहा हुन्छ देशको बारेमा, गरिबको बारेमा। यहाँ गरिबको बारेमा त बोल्छन्, तर बोलेर त्यो कार्य लागू त गरिदिनु पर्यो। अलिकता त्यसलाई लागू गरिदिनु पर्यो। त्यो आवश्यकता के हो? नेपाली जनताको आवश्यकता बेरोजगार युवा समस्या समाधान किन भएन? 7वटा प्रदेश बनाए, तर 7वटा प्रदेश हामी संहिता खारिज हुनुपर्छ भन्ने मान्यता होइन। लोकतन्त्र गणतन्त्र आयो, तर त्यो शुद्धिकरण हुनुपर्छ। लोकतन्त्र गणतन्त्रमा पाउने हक अधिकार राज्यबाट सुनिश्चित किन भएन? हरेक प्रदेशहरू छन्, अहिले 7वटा प्रदेश छन्, तर प्रदेशको मुख्य विषय वस्तु आधारभूत भनेको के हो? हरेक प्रदेशलाई अर्को प्रदेशले चाहिँ बिल पावर र हरेक अर्थतन्त्रमा धान्ने। एक प्रदेशमा 10वटा कल कारखाना उद्योग खोल्ने हो भने 7वटा प्रदेशमा 17वटा उत्पादन क्षेत्र हुन्छन् र त्यो विकसित मुलुक बनाउनको लागि अर्थतन्त्रले धान्छ, तर त्यो गतिविधि छैन। यहाँ त नेपालीले नेपालीको खुट्टा काट्ने, नेपालीले नेपालीसँग युद्ध गरेर कुर्सी तताउनु ठुलो कुरो होइन। त्यो साधारण आफ्नो देशलाई बनाउनेतर्फ चाहिने ध्यान छैन। नेपालीले नेपालीको खुट्टा भाँचेर युद्ध लडिँदैन। भोलि आइपरेको खण्डमा कुनै देशले हामीलाई पनि डराउँछ भने त्यति बेला हामीले पनि त्यो वीर बलबहादुर कुँवरले नालापानी कालापानी त्यति बेला युद्ध गरेका थिए। त्यस्ता बहादुरहरूलाई आज पनि म मेरो तर्फबाट सलाम गर्दछु। र पूर्व मेची महाकालीमा हामीले नेपालीले नेपालीसँग झगडा गरेर विकास हुनेवाला छैन। तर बुझ्नुपर्ने के हो भने हामी नेपालीहरूले सबैले, यहाँ चाहिँ सबै पक्ष विपक्ष दलहरूले नेपाललाई कसरी आत्मनिर्भर बनाउने, यहाँको युवाहरूलाई यो युवा समस्या समाधान गर्नका लागि सम्पूर्ण राजनीतिकर्मीहरूले पनि पहल गरिदिनु पर्यो। यहाँ चाहिँ एमएलएले यो काम गरेन, कङ्ग्रेसले यो गरेन, माओवादीले गरेन भन्नुभन्दा पनि चाहिँ काम के हो? वास्तविक पीडा के हो देशको? देशले चाहेको के हो? नेपाली जनताले चाहेको के हो? देशको स्वाभिमान, देशको राष्ट्रियता माथि आँच लाग्ने काम गर्नु ठुलो कुरो होइन। देशको स्वाभिमान, देशलाई विकसित बनाउने, देशलाई विकास र सामाजिक रोजगार दिनु पो ठुलो कुरो हो। तर यतिका वर्षसम्म नेपाली जनताले पाएको छैन। मेरो एज अहिले 32 वर्ष हो। 32 वर्ष, मैले 10 वर्ष भारतमा भाँडा मोलेर हात कुहिन्थ्यो के। अहिले म आफ्नै देशमा
सानोतिनो काम गरिरहेको छौँ, त्यो पनि एक छाका खानालाई पुगिरहेको छैन। र शिक्षा क्षेत्रको नामावली चेन्ज हुनु अनिवार्य छ। पठन पाठनको व्यवस्था राम्रो हुनुपर्छ। हरेक भाषामा ल्याङ्ग्वेज हुनुपर्छ। यहाँ पहाडी भाषा छ, डोटेली भाषाको पनि चाहिने उल्लेखन हुनुपर्छ। डोटेली भाषा होइन, थारो लिम्बुमान खिम्बुमान, त्यसमा पनि किताब हुनुपर्छ। र इङ्ग्लिस टकिङ सबै चाहिने व्यवस्था लागू किन भएन यतिका वर्षसम्म? लोकतन्त्र गणतन्त्रको हामी विरोधी होइन। नेपाल कम्युनिस्ट पार्टी समाजवादी, हामी नयाँ नेतृत्व नयाँ विचारबाट जाँदैछौँ र आवश्यकता आमूल परिवर्तन, जनताले चाहेका यी परिवर्तनहरूलाई अहिलेसम्म परिवर्तन किन भएन भनेर मेरो एउटा सानो सुझाव हो। र सम्पूर्ण फेसबुक चलाउने साथीहरूलाई म के भन्न चाहन्छु भने, फेसबुक सञ्जाल भनेको यस्तो सञ्जाल हो, मानव चेतनशील प्राणी छ विश्वमा। मानवभन्दा चेतनशील प्राणी कोही पनि छैन। अरू अज्ञात प्राणीहरू छन्, सबै प्राणीहरू छन्, तर मानव भनेको चेतनशील प्राणी हो। हरेक राष्ट्रहरूमा, हरेक देशहरूमा मानव मात्र चेतनशील प्राणी छ। मानवले मात्र हुकुम चलाएको अवस्था छ। कुनै देवी देवता भगवान आएर हुकुम चलाएको छैन। हरेक नागरिकहरूलाई बास गास कबास रोजगार त आवश्यक नै हो। अहिलेसम्म जलस्रोतको दोस्रो धनी देश हो नेपाल भनेको। हाम्रो 753 तहका स्थानीय तहमा हरेक वडा बस्तीहरूमा अहिलेसम्म सिँचाइ मुक्त घोषणा भएको छैन। यतिका वर्षसम्म बजेट आउँछ, तर त्यो बजेट सही सदुपयोग र वियोजन हुँदैन। त्यहाँ भ्रष्टाचार छ, अनियमितता छ। तर नेताहरूले भ्रष्टाचार गर्दैनन्, कुनै पनि पार्टी गलत होइन, तर ती कार्यकर्ताहरू, ती हरेक निकायमा बसेका सुकुल गुण्डाहरूले भ्रष्टाचार गर्छन्। त सम्बन्धित निकायले, नेताले त हेर्ने कुरो होइन। नेताले त सत्तामा बसेर उसले त बजेट वियोजन गरे हुन्छ। सरकारमा हरेक पार्टीको दलहरू सरकारमा जान्छ, उहाँले बजेट दिएकै हो। हरेक राज्यलाई, हरेक डिस्ट्रिक्टलाई बजेट दिएको हुन्छ, तर त्यो सदुपयोग हुँदैन। सिँचाइमा आउँछ, हरेक क्षेत्रमा बजेट वियोजन हुन्छ, त्यो कार्यान्वयन लागू व्यवहारमा हुँदैन। किन हुँदैन? त्यहाँ भ्रष्टाचारी सुकुल गुण्डाहरू छन्। ती सुकुल गुण्डाहरूको जबसम्म यी सम्पत्ति छानबिन हुँदैनन्, हरेक ठेका पल्ला चल्छन्, केही पर्सेन्टहरू काम चल्छ, तर त्यो काम सही सदुपयोग केही गरिदियो भने त विकास हुन्थ्यो नि। त्यो आधा काम हुन्छ। यहाँ यो देशमा आधा काम हुन्छ। 100 काम गर्नु ठाउँमा 100 को 100 काम गर्ने हो भने देश किन अगाडि बढ्दैन? देश अगाडि बढ्छ नि। त्यो 100% अगाडि बढ्छ। यहाँ देश बनाउनुको लागि कोही पनि लागेको छैन जस्तो लाग्छ महोदय मलाई। किन भन्दाखेरि देशको आमूल परिवर्तन चाहिँ यतिका वर्षसम्म किन भएन, के कति कारणले भएको छैन। यहाँ चाहिँ आमूल परिवर्तन हुनुपर्छ। र यतिका वर्षसम्म चाहिँ 2007 सालदेखि राणा हटायो, त्यसपछि 2000 सालको संविधान लेखियो, त्यसपछि 46 खारिज भएर अहिले 72 को लागू छ यो देशमा। यो लोकतन्त्र गणतन्त्र लोक कल्याणकारी राज्यको व्यवस्था हुनु अनिवार्य नै छ। कार्यकारी राष्ट्रपति प्रधानमन्त्री जनमतबाट चुनिनुपर्छ र प्रदेशका हरेक 7वटा प्रदेशको मुख्य विषय वस्तु आधारभूत भनेको प्रशासन केन्द्र, कल कारखाना, उद्योग, सरकारी यातायात व्यवस्थापन यतिका वर्षसम्म किन भएन? यसलाई कार्यान्वयन लागू गर्नका लागि हरेक राजनीतिक दलहरूले पनि पहल गर्नुपर्ने अवस्था थियो। यो अवस्था किन आवाज उठ्दैन? संसदमा उठ्नुपर्ने थियो, हरेक क्षेत्रमा उठ्नु पर्यो। यो चाहिँ नि हामीले के गर्ने? यो देशमा हामीले कुहिएर मर्ने हो? एउटा साधारण खुट्टा भाँचियो भने एउटा सरकारी डिस्ट्रिक्ट हस्पिटलमा खुट्टा भाँचिएको इलाज छैन। प्राइभेट गभर्मेन्टमा जानुपर्छ हामीले। प्राइभेट गभर्मेन्टमा गरिबको छोराछोरीको लागि 10 लाख 20 लाख रुपियाँ दिने अवस्था छैन। एक छाका खाना खाने मान्छेले कहाँबाट ल्याउँछ त्यति पैसा? सरकारले केही सहज वातावरणमा 30% पैसामा त्यही स्वास्थ्य क्षेत्रलाई सुधार गरे त भइहाल्यो नि। 30% पैसा पनि आउँछ, इलाज पनि आउँछ। त्यो हो सुविधा। हामीलाई धनी गरिबलाई चाहिने सुविधा भनेको स्वास्थ्य क्षेत्र हो। स्वास्थ्य छ त सबै छ, स्वास्थ्यै छैन भने केही पनि छैन। देशले अर्थतन्त्र धान्ने किसिमका काम किन भया छैन भन्ने चाहिँ मलाई लाग्छ र भएको पनि छैन। त्यसलाई अझ पनि सुधार गर्नु पर्यो। सुधार गर्ने क्रममा समग्र नेपालीले नेपालीको खुट्टा भाँचेर सुधार हुँदैन। पूर्वदेखि मेचीसम्म काम हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हामी एक छतभित्रका हौँ। हामी नेपाली भनेका नेपाली हौँ। हामी नेपालीले केही सिक्नुपर्छ र सिकाउनुपर्छ सबैलाई भन्ने चाहिँ मेरो मूल मान्यता छ। धन्यवाद।